हेलो हेलो गुड हजुरको इभिनिङ। सेयर गर्न मिलिरहेको छ है? हजुर आवाज आइरहेछ नि है? हजुर आइरहेको छ। ल म स्क्रिन सेयर गर्छु। स्क्रिन पनि आयो नि है? यस सर आइरहेको छ। हुन्छ। अब स्क्रिन पनि आयो। अब म एउटा फोल्डर क्रिएट गर्छु डेस्कटपमा पहिलाको जसरी नै। एकैछिन एउटा मैले फोल्डर क्रिएट गरेँ पहिलेको जसरी नै। एकैछिन अनि यसलाई मैले VS कोडमा ओपन गरेँ। है सबैले यति गरौँ। मैले यहाँ एउटा फोल्डर क्रिएट गर्छु JS अनि बाहिरपट्टि एउटा सरी मैले एउटा फाइल क्रिएट गरेँ। बेसिक स्ट्रक्चरहरू क्रिएट गर्दैछु। यहाँ मैले एउटा जावास्क्रिप्ट फाइल पनि क्रिएट गरेको छु JS भन्ने फोल्डरभित्र। अनि यहाँ मैले लिङ्क अप गर्न गइरहेको छु। फन्ट साइज सरी मैले फन्ट साइज बढाउने बिर्सेँ। 1 मिनट म फन्ट बढाइहाल्छु अहिले। एकैछिन फन्ट साइज 24 मा देखिन्छ नि है? 24 मा पढ्न सकिन्छ नि है? त्यसो भए ठिक छ। JS मैले लिङ्क अप गरेँ लाइभ सर्भरमा। लोड गर्दैछु। भइसक्यो। म के गर्छु भन्दाखेरि नि हिजोकै कोडमा म आज कन्टिन्यू गर्छु है। मैले ताकि टाइप गरिराख्नु चाहिँ नि पर्दैन। त्यही भएर म यहाँ कोड जस्ट कपी गरेर मैले यहाँ पेस्ट गर्छु। यति सबैले गर्दै गरौँ। भइसकेको छ भने अनि म अगाडि गर्छु नि। यो हिजोकै हो। म फुल स्क्रिन गर्छु अलिकता यसरी ताकि देखिन सकिन्छ सबै। सबैको यो भइसकेको हो। यो हिजोकै कोड जस्ट मैले लेख्ने काम मात्रै गरेको छु। कपी पेस्ट गरेको है। यति भयो। सबैको भएपछि अनि म अगाडि त्यो गर्छु नि कन्टिन्यू। मलाई भन्नु है यहाँ सबैले भइसकेपछि। भयो। यो कोड मैले हिजो हामीले कन्स्ट्रक्टर फङ्सनको बारेमा कुरा गरिरहेका थियौँ। कन्स्ट्रक्टर फङ्सन किन क्रिएट गरिन्छ भन्ने कुरा हिजो थाहा भइसकेको थियो। अनि त्यसपछि हामीहरूले यो प्रोटोटाइप मलाई कुनै एकजनाले जसले भन्दा पनि हुन्छ, एक दुईजनाले पालो यो प्रोटोटाइप भनेको के हो भनेर भनिदिनु पर्यो नेपालीमा। ह्यान्ड रेज गरेर हुन्छ कि अब कसरी हो, मलाई यो प्रोटोटाइप भनेको के हो भनेर भनिदिनु पर्यो। अनि बल्ल म अगाडि कन्टिन्यू गर्छु है। भन्दा हुन्छ एकजनाले ह्यान्ड रेज जसले गर्दा पनि हुन्छ। आई वान्ट टु नो अब हिजोको कति प्र्याक्टिस गरियो, कति चाहिँ नि हुन्छ नि।
हिजोको कोडसँग कतिको काम गरेको हो यहाँबाट एन्ड भएपछि यो सेसन एन्ड भएपछि 1 मिनेट 1 मिनेट सुजन सर एकचोटि मैले हजुर अलिकति मात्र जस अरूले ह्यान्ड रेज नगर्दासम्म एउटा कुरा भनिहाल्छु है त अनि भोलिदेखि हामीले 6:35 भन्दा पछाडि चाहिँ हामीले पार्टिसिपेन्ट्सहरूलाई अलाउ गर्दैनौँ है सो 6:20 वेटिङ रुममा आएर बस्नुपर्छ सबैजना है त अहिले अघिसम्म 6:30 भनेको जम्मा 50 जना हुनुहुन्थ्यो 35 हुँदा 74 जना हुन्छ यसरी बिस्तारै बिस्तारै बढ्दै कलेज जस्तो नगर्नु न है यसलाई है प्लिज अनि सर कन्टिन्यू गर्दा हुन्छ आइम सो सरी है त होइन ठिकै छ सर मैले चाहिँ नि हिजो भनेको कुरामा यो प्रोटोटाइपको बारेमा मैले भनेको थिएँ अनि मलाई ह्यान्ड रेज गरेर कसैले एक दुईजनाले पालो भन्दा हुन्छ प्रोटोटाइप भनेको के हो मैले त हिजो अन्तिमसम्म प्रश्नै नभएपछि मैले एन्ड गरेको थिएँ त्यसको अर्थ बुझेको हुनुपर्छ यो प्रोटोटाइप भनेको ह्यान्ड रेज मैले अघिदेखि नै एउटै कुरा गराइरहेको छु गरेर भन्दा हुन्छ जस्ट ट्राई मात्रै गर्नु क्लास एन्ड हुने पनि पार्टिकुलर टाइम राख्नु पर्यो ह्यान्ड रेज कसले गरेको एकजनाको ह्यान्ड रेज आयो उहाँले एन्सर दिँदा हुन्छ सर मेबी डाटा टाइप अफ द फंक्सन मैले हिजो भनेको थिएँ नि है यो प्रोटोटाइपको बारेमा सर डाटा टाइप हो मैले यो इमेलर भन्ने कन्स्ट्रक्टर फङ्सनमा प्रोटोटाइप भनेको के हो सोधेको मैले यसको डेटा टाइपको बारेमा सोधेको होइन डेटा टाइप भनेको त मैले डेटा टाइपसँग को कन्टेक्स्टमा कुरा गरेको होइन मैले प्रोटोटाइप स्पेसिफिक कुरा गरिरहेको छु यो भनेको हजुर न्यू मेथड होइन मेथड हो त प्रोटोटाइप भनेको मैले त हिजो कतिचोटि भनेको थिएँ नि हिजो भनेको थिएँ मैले याद छ न्यू मेथड टु अब्जेक्ट कन्स्ट्रक्टर मेथड नै होइन यो पहिला सुरु कुरो मेथड हुँदै होइन प्रोटोटाइप भनेको मेकानिजम होला जसमा चाहिँ त्यो इनहेरिट गर्नलाई चाहिँ होइन मैले चाहिँ नि के भनेको थिएँ हिजो अब्जेक्ट भनेर यो राइट एन्सर हो नबिना लामिछाने यो राइट सो क्यान यु इलाबोरेट इट यो है या रवि जोशी या यु आर राइट यो दुईजनाले यो एन्सर दिएको एक एकजनाले पालो भन्दा हुन्छ के बुझेको छ अब्जेक्ट मिन्स आई मिन कस्तो खालको अब्जेक्ट अझै इलाबोरेट गर्न मिल्छ नि त मैले अझै केही भनेको थिएँ नि ट्राई गर्न सकिन्छ भने भन्दा भयो ब्लुप्रिन्ट अफ त्यसको पाउ आउँछ हजुर हेलो भन्दा हुन्छ आवाज आइरहेको छ तर एन्सर चाहिँ नै आएन ठिकै छ है म अगाडि गर्छु मैले console.dir गरेर अब फेरि अलिकता धैर्यता गर्नुपर्छ है जो मान्छेलाई आउँछ उहाँको लागि फेरि आज सिम्पल नै हुन सक्छ है बिकज हामी हिजोकै कन्सेप्टमा एडप्ट गर्दै जाने हो है त मैले कन्सोल खोलेँ यसलाई म अलिकता जुम गर्छु मैले लाइन नम्बर 13 मा console.dir गरेँ त्यसमा इमेलर भन्ने पास गरेँ डट अपरेटर देख्ने बित्तिकै के गर्न अनि त्यसपछि dir छ त्यसपछि प्यारेन्थेसिस ओपन छ त्यसपछि यहाँनेरि क्लोज छ भन्नुपर्छ हामीले एउटा मेथड कल गरिरहेछौँ भनेर बुझ्न सकिन्छ त्यहाँ इमेलर भन्ने के छ यो फंक्सन हामीले पास गरिरहेछौँ किन गरेको भन्दाखेरि वी वान्ट टु लुक what are there inside this function हैन त्यसै कारणले अब सबैले यो गरेर यसो हेर्दाखेरि यहाँ प्रोटोटाइप भन्ने एउटा प्रपर्टी छ कि छैन इमेलर भनेर मैले लग गर्दाखेरि कन्सोलमा dir भन्ने मेथड युज गरे भने मैले एक्सप्लोर गर्न मिलिरहेछ नि त यो इमेलर भन्ने कन्स्ट्रक्टर भित्र के छ भन्ने कुरा यो सबै प्रपर्टिजहरु हुन् यो प्रोटोटाइप भनेको प्रपर्टी हो जसले एउटा अब्जेक्टलाई होल्ड गरिरहेछ नि
एज अ भ्यालु है। अब यहाँ मैले क्लिक गर्छु भने यहाँ सेन्ड भन्ने प्रपर्टी छ जसको भ्यालु फंक्सन छ भन्नुको अर्थ हामीहरूले सेन्डलाई मेथड भन्न मिल्छ नि, किनभने यसको भ्यालु फंक्सन छ। यतिसम्म क्लियर छन् सबैजना यहाँ? इज इट क्लियर? इमेलर भन्ने कन्स्ट्रक्टर फंक्सन भित्र प्रोटोटाइप भन्ने प्रपर्टी छ, अनि इमेलर भन्ने कन्स्ट्रक्टर अनि डट युज गरेर प्रोटोटाइप भन्ने प्रपर्टी एक्सेस गर्यौं जुन कोही अब्जेक्ट हो। यदि यो पुरै अब्जेक्ट हो भने मैले अब्जेक्टमा केही कुरा एड गर्नु पर्यो भने डट युज गर्छु नि त, हो कि हैन? यो डट युज गरेर सेन्ड भन्ने एउटा प्रपर्टी एड गरिरहेको छु जसको भ्यालु फंक्सन हो भन्नुको अर्थ सेन्ड भन्ने मेथड भन्न मिल्छ नि त सेन्डलाई, हो कि हैन? यतिसम्म क्लियर छ? यतिसम्म क्लियर छ? मैले प्रोटोटाइप भन्ने एउटा अब्जेक्ट छ, यहाँ कर्ली ब्र्याकेट सिन्ट्याक्स देखिरहेछ नि, यो अब्जेक्ट हो भने डट प्रोटोटाइप गरेपछि डट युज गरेर अब्जेक्टमा त केही एड गर्न मिल्छ नि त प्रपर्टी, त्यही गरेको हो कि डट सेन्ड गरेको हो। अनि त्यसपछि त्यसको भ्यालुमा मैले फंक्सन हालेँ, त्यही भएर यहाँ सेन्ड भन्ने हेर्न सकिन्छ। हामीहरूले प्रोटोटाइप भन्ने अब्जेक्टमा एउटा मेथड एड गरेको हो। यतिसम्म के क्लियर छ? अब त थाहा भयो होला नि प्रोटोटाइप भनेको के हो। फंक्सन कन्स्ट्रक्टर अथवा फंक्सन भित्र हुने एउटा प्रपर्टीको नाम रहेछ प्रोटोटाइप भन्ने थाहा भयो। यहाँबाट हेरेर थाहा भयो होला नि, यो सबै प्रपर्टी कलन, यता कलन छ भ्यालु, प्रपर्टी कलन भ्यालु। क्लियर छ? यो प्रोटोटाइप भनेको प्रपर्टी कलन भ्यालु अब्जेक्ट हो नि त। यो भ्यालु अब्जेक्ट भइसकेपछि मैले प्रोटोटाइप डट सेन्ड भनेर एउटा मेथड एड गरेँ। यतिसम्म क्लियर छ भने भन्नु पर्यो, अथवा क्लियर छैन भने पनि क्लियर छैन भनेर भन्नु पर्यो। क्लियर छ नि? अब अलिकता धैर्यता राख्नु पर्यो है, कुरा रिपिट हुन्छ। सेन्ड इमेल भनेर एउटा कन्स्टेन्ट क्रिएट गरेँ, न्यू एकैछिन फेरि एक्सेप्ट गर्नेले डिस्टर्ब गरिदियो। यो न्यू किवर्डले के गर्छ मलाई ह्यान्ड रेज गरेर हुन्छ कि कसरी हुन्छ पाले पाले एक दुई जनाले भने हुन्छ। यो न्यू भन्ने किवर्डले के गर्छ? न्यू अब्जेक्ट बनाउँछ। creates new object. Yeah, basically that was that. अनि त्यसपछि मैले इमेलर लेखेँ भन्नुको अर्थ यो कन्स्ट्रक्टर युज गरेर अब्जेक्ट क्रिएट गर्छ। यो कन्स्ट्रक्टर भित्र कन्स्ट्रक्टरमा चारवटा प्यारामिटर डिफाइन्ड छ, यसको भ्यालु हामीहरूले हाल्नु पर्यो। फर्स्ट भ्यालु के छ? सेन्ड इट टु छ, कसलाई इमेल पठाउने भन्ने हाल्नु पर्यो, जस्तै फ्रेन्डलाई पठाउनु पर्यो। अनि अर्को प्यारामिटरमा के छ? सेन्ड फ्रम, कहाँदेखि पठाइएको, यो ब्लूमा हाइलाइट हुन्छ कि यो VS कोडमा यसरी हाइलाइट भएको छ। सेन्ड फ्रम लेट्स से मी @gmail.com। थर्डमा के छ? मेसेज छ, जस्ट टेस्टिङ, सब्जेक्ट के? टेस्ट। लाइन नम्बर 14 मा मैले कन्स्टेन्ट एउटा क्रिएट गरेँ सेन्ड इमेल भन्ने, अनि इक्वल्स को राइट ह्यान्ड साइडमा न्यू भन्ने अपरेटर युज भएको छ। त्यसपछि कन्स्ट्रक्टरको नाम, कन्स्ट्रक्टर फंक्सन हो नि त इमेलर भनेर, किनभने हामीले यो कन्स्ट्रक्टरको हेल्पले यहाँ अब्जेक्ट क्रिएट गर्ने काम गरिरहेको छौँ। We are passing the different values that would go into these parameters and would set into this and set हुँदै जान्छ। यो दिस भन्नेले कहाँ, यो दिस भन्नेले के गर्छ मलाई कसले भन्ने?
एक दुईजनाले भन्दा हुन्छ यो दिस वाट इज दिस, यो दिस छ नि यतापट्टि वाट इज दिस, यो दिस भनेको के हो? सर दिसले चाहिँ हाम्रो अब्जेक्टलाई इमेलर अब्जेक्टलाई चाहिँ पोइन्ट आउट गरिरहेको हुन्छ। होइन नि इमेलर सेन्ड इमेललाई चाहिँ होला त सेन्ड इमेल। एकछिन है, सेन्ड इमेल भन्ने कन्स्ट्यान्ट हो है। मैले हिजो डायग्राम देखाएको बिर्सेको हो, डायग्राममा मैले त्यसरी भनेको थिइनँ नि है, त्यो तरिकाले मैले भनेको थिइनँ जस्तो लाग्छ मलाई त। हो अब्जेक्टलाई रिफरेन्स गर्छ, राइट एक्ज्याक्टली निश्चय। यो सेन्ड इमेल भन्नेले अब्जेक्टलाई रिफरेन्स गरेर हुन्छ, यो न्यू भन्नेले अब्जेक्ट क्रिएट गर्छ। यो दिस भन्ने किवर्डले के गर्छ भन्दाखेरि नि न्यूली क्रिएटेड अब्जेक्ट हुन्छ नि, जब यो लाइन रन हुन्छ नि यो कोड, यो इक्वल टु वाला दायाँ साइडको त यो इक्वल भयो, यसको राइट ह्यान्ड साइड वाला जुन कोड रन जब हुन्छ नि, जब एक्जिक्युट हुन्छ नि, जब चल्ने काम गर्छ तब मेमोरीमा अब्जेक्ट क्रिएट हुन्छ। अनि यो दिस भन्नेले यो न्यूली क्रिएटेड अब्जेक्टलाई रिफर गरिरहेछ कि रिफरेन्स गर्छ कि है। यो दिसले अब्जेक्टलाई जनाउँछ कि बेसिकली दिसले अब्जेक्टलाई पिन पोइन्ट गर्छ, कुन अब्जेक्ट जुन यहाँ क्रिएट भएको हुन्छ त्यो। अब मैले यहाँ न्यू लेखेर इमेलर राखेँ भने हैन, यो नयाँ अब्जेक्ट बन्छ। अनि यो दिसले फेरि यो लाइनको कोड रन भएर बनेको अब्जेक्टलाई पोइन्ट गर्छ फेरि यही दिसले। मैले भनेको थिएँ नि जब जब न्यू किवर्ड देखिन्छ त्यसपछि कन्स्ट्रक्टर आउँछ, तब के हुन्छ भन्दाखेरि यो न्यू किवर्डले अब्जेक्ट क्रिएट गर्छ भन्ने काम भनेको थिएँ नि। यो कोड त एकै ठाउँमा छ, तर जब यो एक्जिक्युट हुन्छ नि दिस पार्ट, a new object is created and the value of this is point to that newly created object. Let's say है, बुझ्यो नि। अब सेन्ड इमेल डट सेन्ड गर्यो भने के हुन्छ? मैले के गरेँ अहिले, यो पोसिबल छ कि छैन? इज इट पोसिबल? कसरी पोसिबल भयो? कसैले एन्सर दिन सक्छ यदि पोसिबल छ भने? ह्यान्ड रेज गरेर why we can do this? रिटर्न भ्यालु होइन, मैले यो सेन्ड इमेल पछि डट लेखेँ, त्यसपछि सेन्ड गरेँ। सेन्ड भन्ने फंक्सन प्रोटोटाइप भएर डिफाइन भएको छ। प्रोटोटाइप भए एकैछिन इमेल डट सेन्ड यो हुनुपर्छ होला नि, होइन मैले त्यो हुनुपर्छ भन्ने कुरा मैले सोधेको छैन। एकैछिन त्यो किन हुनुपर्ने हो, मैले बेसिकली क्वेसनको एन्सर भएन के त्यो। यो सेन्ड भन्ने मेथड सेन्ड इमेलमा युज गर्न मिलिरहेको छ, यहाँ एरर आएन। वाइ इज इट पोसिबल? मैले यहाँ लेट्स से लेट just testing was sent to this thing, रिटर्न भएपछि रिसिभ पनि हुनु पर्थ्यो त। एकैछिन मैले सोधेको एन्सर आएन। एकैछिन हो यो सेन्ड भन्नेले के रिटर्न गर्यो? रिटर्न त गरेको कुरा मैले त भेरिएबलमा मैले क्याप्चर गरिरहेको छु होइन, मैले सोधेको क्वेसन अर्कै थियो। मैले यो नयाँ अब्जेक्ट एकैछिन अब म एक्सप्लेन गर्छु, म एक्सप्लेन गर्छु, गरिहाल्छु। अब अघिसम्म एन्सर आएन। यो लाइनले अब्जेक्ट क्रिएट गर्छ भने यो कुन कन्स्ट्रक्टर युज भएर क्रिएट भएको अब्जेक्ट हो? इमेलर भन्ने हो नि त। यो लाइन चल्नु जब एक्जिक्युट हुन्छ यो इमेलर भन्ने कन्स्ट्रक्टर युज भएर अब्जेक्ट क्रिएट हुन्छ यो लाइनमा। त्यसपछि त्यसको रिफरेन्स यहाँ असाइन हुन्छ लाइन नम्बर 14 मा, यो सेन्ड इमेल भन्ने कन्स्ट्यान्टमा। त्यसपछि मैले किनभने यसले रिफरेन्स गरिरहेछ अब्जेक्टलाई भने हामीहरूले त्यो अब्जेक्टसम्म पुग्नको लागि यो कन्स्ट्यान्ट युज गर्न सक्छौँ। सेन्ड इमेल डट सेन्ड गर्यौँ। अब यो डट सेन्ड भन्ने कुरा अब हेरौँ है त। सेन्ड इमेललाई कन्सोल गरेर हेरौँ न त। सेन्ड इमेल भित्र
सेन्ड भन्ने फंक्सनै छैन, यहाँ मेथड छ त। यो सेन्ड भन्ने चीज यहाँ छैन, छ त यहाँ मेसेज भन्ने छ, रिसिभर छ, सेन्ड फ्रम र सब्जेक्ट छ। सेन्ड भन्ने मेथड छैन के, छैन नि, कहाँ छ त त्यो? यो प्रोटोटाइपमा हेरौँ है त, यहाँ भित्र रहेछ है। हो, अब म एउटा क्वेसन सोध्छु, सबैको ल्यापटपमा यो बिग ब्र्याकेट भित्र प्रोटोटाइप लेखेको आइराको छ कि यस्तो अंडरस्कोर अंडरस्कोर प्रोटो अंडरस्कोर अंडरस्कोर पनि देखाइरहेछ कसै कसैको? मलाई भन्नु पर्यो है। यसको ठाउँमा यो यस्तो देखाइरहेछ कसैकोमा, कसैकोमा पनि कुनै अरूको ब्राउजर युज गरेको भए पनि, कुनै अरू ब्राउजर युज गरेको भए यस्तो देखाइरहेछ। मेरोमा अंडरस्कोर आएको छ हो है, कतिजनाकोमा आएको छ मलाई भन्नु त, मलाई सजिलो हुन्छ कि भन्नलाई, एक्सप्लेन गर्नु। यो अंडरस्कोर यस्तो कि अंडरस्कोर अंडरस्कोर प्रोटो अंडरस्कोर अंडरस्कोर भनेर यो प्रोटोटाइपको ठाउँमा कतिजनाको आएको छ? त्यस्तो आउन सक्ला है। यो भनेको के हो भन्दाखेरि नि, यो डेप्रिकेटेड चीज हो। डेप्रिकेटेड भनेको के हो भन्दाखेरि नि, यो अंडरस्कोर अंडरस्कोर प्रोटो अंडरस्कोर अंडरस्कोर भन्ने पहिला हेर्दा आउँथ्यो, अहिले प्रोटोटाइप भन्ने आउँछ। तर डेप्रिकेटेड भनेको यो चीज अब जावास्क्रिप्टबाट हट्दैछ भन्ने संकेत बुझ्नु पर्यो है त है। यो हट्दैछ, तर पनि फर द कम्प्याटिबिलिटी रिजन्स हैन, यो पुरानो कोडहरुले पनि यो युज गर्छ यो फिचर हैन। त्यही भएर अहिले हटाइसकेकै चाहिँ छैन, हटिसकेको छैन। यो अंडरस्कोर अंडरस्कोर प्रोटोले काम गर्छ यो भन्नु, र यो यसले जेलाई रिफरेन्स गर्छ नि, यसले पनि त्यसैलाई रिफरेन्स गर्छ के बेसिकली है। यो अंडरस्कोर अंडरस्कोर प्रोटो पहिला यही आउँथ्यो, अहिले प्रोटोटाइप भन्नेले रिप्लेस गरेको छ है। यो चीज कहिले हट्छ हट्दैन थाहा छैन, कि रहिरहन पनि सक्छ थाहा छैन। तर अहिलेको लागि, आजसम्मको लागि लेट्स से यो चल्छ, इट वर्क्स। अब म के कुरा देखाउन गइरहेको थिएँ भन्दाखेरि, यसलाई कमेन्ट आउट गर्छु। मैले सेन्ड इमेल भन्ने त अब्जेक्ट हो, डट अंडरस्कोर अंडरस्कोर प्रोटो अंडरस्कोर अंडरस्कोर गरेर हेर्छु। सबैले गरौँ है, के आउँदो रहेछ यहाँ? एउटा अब्जेक्ट जस्तो देखियो नि के हैन? हो नि, सेन्ड इमेल भनेर हेरौँ, मैले यसको प्रोटोटाइप हेरेको हो के। त्यो दुईटा बिग ब्र्याकेट भित्रको जुन प्रोटोटाइप थियो नि यो के, एकैछिन 1 मिनेट, यो दिन थियो नि यो, एकैछिन मैले अझै माथि गर्न मिल्दैन, म सानो गर्छु ल। यो जुन छ नि यो प्रोटोटाइप बिग ब्र्याकेट भित्र लेखिएको, जुन कि पहिला यही थियो, यो अंडरस्कोर अंडरस्कोर प्रोटो नै लेखिन्थ्यो पहिला। अहिले चाहिँ नि हेरौँ है, यो सेन्ड भन्ने छ, कन्स्ट्रक्टर भन्ने छ, र प्रोटोटाइप भन्ने छ। यहाँ पनि त्यही छ नि। लाइन नम्बर 18 बाट आएको आउटपुट कुन हो? यो हो कि होइन? यो हो नि त, यो सबै चीज हो नि। हो, लाइन नम्बर 18 बाट आएको चीज र मैले सेन्ड इमेल भन्ने अब्जेक्टबाट हेरेको कुरा को प्रोटोटाइप भित्रको चीज सेम छ। भन्नुको अर्थ यो प्रोटोटाइप यो नयाँ रिप्लेसमेन्ट हो के, यो अंडरस्कोर अंडरस्कोर प्रोटोको ठाउँमा है। त्यति बुझ्यौँ अहिलेको लागि। त्यही भएर मैले यो अंडरस्कोर प्रोटो गर्दाखेरि जुन चीज यहाँ देखियो नि, त्यो चीज यही चीज त हो नि, हो कि हैन? तर यहाँ अंडरस्कोर अंडरस्कोर प्रोटो भन्नेले एक्सेस गरिरहेछ त्यो चीज है। अब यो सेन्ड भन्ने चीज कहाँ छ त? यो सेन्ड भन्ने चीज, एकैछिन 1 मिनेट, मैले अब के गर्छु, यो अब्जेक्टलाई कपी गरेर यहाँ पेस्ट गर्छु। सेन्ड इमेल भन्ने त अब्जेक्ट हो नि, थाहा छ नि, न्यू भन्ने किवर्डले क्रिएट गरिरहेछ अब्जेक्ट। यो सेन्ड भन्ने इमेल भन्ने अब्जेक्ट हो। अब मैले यहाँ हेर्दाखेरि प्रोटोटाइप भित्र सेन्ड भन्ने मेथड आइरहेछ। यो कहाँबाट आयो भन्ने कुरा म देखाउन खोजिरहेछु। यो सेन्ड भन्ने कुरा कहाँबाट आयो है। अब यहाँ
dir इमेलर गरेँ मैले इमेलर कन्स्ट्रक्टर भित्र हेर्न खोजेँ यहाँ प्रोटोटाइप छ यहाँ भित्र सेन्ड छ भन्नुको अर्थ जति जति अब्जेक्ट क्रिएट गर्छौ नि न्यू किवर्डले जुन कन्स्ट्रक्टरबाट क्रिएट भएको हुन्छ त्यसको प्रोटोटाइपमा भएको जुन प्रपर्टिज अथवा मेथड जुन हुन्छ नि इनहेरिट हुन्छ के है इनहेरिट हुनु भनेको यो कुरा सेन्ड भन्ने कुरा जुन कि प्रोटोटाइप प्रपर्टी भित्र छ यो इमेलर भन्ने कन्स्ट्रक्टरको त्यो कुरा यो सेन्ड इमेल भन्ने जुन हामीले अब्जेक्ट क्रिएट गरेका छौं नि त्यसको यो प्रोटोटाइपमा देखिन मिल्छ किन भन्दाखेरि त्यो इनहेरिट भएको हो यसैलाई भन्छन् प्रोटोटाइपल इनहेरिटेन्स प्रोटोटाइपल इनहेरिटेन्स भनेको यही नै हो म डायग्राममा देखाउँछु अझै सजिलो हुन्छ बुझिसकेकोलाई त धेरै नै सजिलो हुन्छ हैन के भन्छन् भन्दाखेरि हेरौँ है त यो मैले न्यू इमेलर जति जति ठाउँमा गर्छु नि त्यो सबै अब्जेक्ट क्रिएट भएको हो चारवटा अब्जेक्ट मैले यहाँ देखाएँ हो कि हैन चारवटा अब्जेक्ट छ नि न्यू इमेलर भनेर 1 2 3 4 मानिलियौ 2 3 4 5 मानिलियौ 5 वटा छ जस्तै मैले एउटालाई हटाइ नै दिएँ ल मैले यहाँ चारवटा अब्जेक्ट क्रिएट गरिरहेको छु सेन्ड इमेल 2 3 4 त्यस्तै गरी यो चारवटा अब्जेक्ट छ नि यहाँ यो डब्बा छ नि मैले चारवटा यो के हो यो चारवटा अब्जेक्ट न्यू भन्ने किवर्डले क्रिएट गर्छ अब्जेक्ट each object is created using a new keyword हो पहिला प्रोटो थियो _ प्रोटो अहिले प्रोटोटाइपले रिप्लेस भएको छ हो यो each object जुन क्रिएट गरिन्छ नि यो each object यो हरेक अब्जेक्ट को प्रोटोटाइप छ नि यो ठुलो यो बक्सा भित्र बिग ब्र्याकेटको बक्सा भित्र जुन प्रोटोटाइप छ नि त्यसले यो कन्स्ट्रक्टर फंक्सनको प्रोटोटाइप प्रपर्टीबाट इनहेरिट गर्छ त्यो इनहेरिट गर्नुलाई नै प्रोटोटाइपल इनहेरिटेन्स भनिन्छ है यतिसम्म क्लियर छ मैले के भनेको भनेर मैले देखाएँ नि इमेलर भन्ने फेरि एकचोटि ल यो इमेलर भन्ने कन्स्ट्रक्टर त हो नि इमेलर भन्ने कन्स्ट्रक्टर हो कि होइन ल म फेरि सिम्पल देखि जान्छु इमेलर भन्ने कन्स्ट्रक्टर हो कि हैन हो नि है इनहेरिटेन्स भनेको म भन्दैछु 1 मिनेट मैले एक्सेस गर्न मिल्छ भनेको यो इमेलर भन्ने के हो फंक्सन हो नि बेसिकली किनभने यो इमेलर भन्ने युज गरेर हामीले यहाँ अब्जेक्ट क्रिएट गरेको छु लाइन 13 14 15 र 16 नम्बरमा अब्जेक्ट क्रिएट भएको छ नि चारवटा फरक यो 2 भनेर 3 भनेर राखिदिएँ ताकि नाम फरक हुन्छ किनभने कन्स्ट्यान्ट एउटै दिन मिल्दैन एरर दिन्छ त्यही भएर मैले चारवटा अब्जेक्ट क्रिएट गरेँ के को सहायताले इमेलर भन्ने नै कन्स्ट्रक्टरको सहायताले भन्नुको अर्थ यो सबै क्रिएट भएको अब्जेक्ट जसलाई इन्स्ट्यान्स पनि भनिन्छ हो यो हरेक इन्स्ट्यान्सले यो इमेलर भन्ने कन्स्ट्रक्टरको प्रोटोटाइपको हैन इमेलर भन्ने कन्स्ट्रक्टरको प्रोटोटाइप भन्ने प्रपर्टी त हुन्छ फंक्सन भित्र त प्रोटोटाइप भन्ने प्रपर्टी हुन्छ यहाँ मैले देखाएको पनि थिएँ जस्तै यो इमेलर भन्ने छ नि यो भित्र के छ भनेर हेर्न dir लेख्ने अथवा console.dir लेख्ने इमेलर यो फंक्सन भित्र के छ यहाँ क्लिक गर्ने प्रोटोटाइप भन्ने प्रपर्टी रहेछ नि यो इमेलर भन्ने कन्स्ट्रक्टर फंक्सन भित्र हो त्यो प्रोटोटाइप भन्ने प्रपर्टीमा सेन्ड भन्ने मेथड छ कि छैन छ नि हो यो सेन्ड भन्ने मेथड यो हरेक अब्जेक्टले एक्सेस गर्न पाउँछ किन पाउँछ भन्दाखेरि जाभास्क्रिप्टको मेकानिजम नै यसरी छ जाभास्क्रिप्ट यसरी बनेको छ कि प्रोटोटाइप भित्र कुनै पनि प्रपर्टी अथवा मेथड हालिदियौ भने जुन कन्स्ट्रक्टरमा हाल्छौ नि प्रपर्टी मेथड यो मेथड हो अब जस्तै इमेलर भन्ने प्रोटोटाइप भित्र जस्ट डेमो टेक्स्ट भनेर
एउटा राखिदिए प्रपर्टी भने यो इमेलर भन्ने कन्स्ट्रक्टरमा हालेको छु नि त इमेलर भन्ने कन्स्ट्रक्टरको प्रोटोटाइप भन्ने प्रपर्टीमा जस्ट डेमो टेक्स्ट भन्ने एउटा प्रपर्टी एड गरिरहेको छु प्रपर्टी किन भन्दाखेरि यसले एउटा स्ट्रिङ भ्यालु बोकिरहेछ हो यो इमेलर भन्ने कन्स्ट्रक्टरको प्रोटोटाइप अब्जेक्ट भित्र एउटा प्रपर्टी हालिरहेको छु अब्जेक्ट हो नि त वी क्यान एक्सेस द अब्जेक्ट युजिङ द डट यो इमेलर भन्ने फंक्सनको भित्र प्रोटोटाइप भन्ने प्रपर्टी छ जुन चाहिँ अब्जेक्ट हो त्यो अब्जेक्ट भित्र केही कुरा एड गर्नु छ भने डट युज गरिन्छ त्यही भएर डट युज गरेको यहाँ अनि त्यसपछि जस्ट डेमो टेक्स्ट भन्ने एउटा प्रपर्टी हो त्यसको भ्यालु 1 2 3 हो जतिसुकै प्रपर्टी यो प्रपर्टी अथवा मेथड एड गर्छौं जुनसुकै यो कन्स्ट्रक्टरमा हो त्यो कन्स्ट्रक्टरबाट प्रयोग भएर बनेको अब्जेक्टले यो कुराहरू एक्सेस गर्न मिल्छ कि त्यही गरेको हो अब जस्तै मैले सेन्ड इमेल 1 भनेर हेर्छु सेन्ड इमेल हेर्छु सेन्ड इमेल 4 सेन्ड इमेल 2 भनेर हेर्छु ओ सरी सेन्ड इमेल 2 भनेर हेर्छु भने यो सेन्ड इमेल 2 भन्नेको प्रोटोटाइपले यो सेन्ड भन्नेलाई के गरिरहेछ एक्सेस गर्न मिलिरहेछ नि जस्ट डेमो टेक्स्ट भन्नेलाई है किन भन्दाखेरि यो इमेलरमा एड छ यो प्रपर्टी इमेलर भन्ने कन्स्ट्रक्टरमा एड छ अनि यो सबै अब्जेक्टहरु त्यही कन्स्ट्रक्टरबाट बनेको हो त्यसैले गर्दाखेरि यो प्रोटोटाइप भित्र यो ठुलो बक्सा भित्रको प्रोटोटाइप भित्र हामीले हेर्न सक्छौं नि यो हो यो हेर्न सक्नुको के कारणले गर्दाखेरि भएको प्रोटोटाइपको कारणले गर्दाखेरि हो यसरी कन्स्ट्रक्टरको प्रोटोटाइप भन्ने अब्जेक्टमा प्रपर्टी अथवा मेथड एड गर्छौं भने त्यो कन्स्ट्रक्टरबाट बनिएको अब्जेक्टमा हैन यस्तो प्रोटोटाइप भन्ने हुन्छ प्रपर्टी त्यहाँ भित्र हामीले एक्सेस गर्न मिल्छ यो एड गरिएको प्रपर्टी अथवा मेथड क्लियर छ हो यसरी एक्सेस गर्न पोसिबिलिटी जुन दिएको छ नि हो यसैलाई चाहिँ हामीले प्रोटोटाइपल इनहेरिटेन्स भन्न मिल्छ के इनहेरिटेन्स भनेको बेसिकली सिम्पल टर्म्समा बुझ्ने हो भने अब के हुन्छ भन्दाखेरि अब जस्तै भनौं न लेट्स से प्यारेन्टको गुणहरु चाइल्डमा आउँछ नि त हो कि हैन प्यारेन्टको गुण चाइल्डहरुमा आउँछ तर यो जावास्क्रिप्टमा के हुन्छ भन्दाखेरि नि यो प्रोटोटाइप भन्ने अब्जेक्टमा भएको कुराहरु चाहिँ नि जुन प्रोटोटाइपमा भएको कुराहरु चाहिँ अब्जेक्टले एक्सेस गर्न मिल्छ के हो त एक्सेस गर्न मिल्नु भनेको इनहेरिटेन्स भनेको हो के है त वाइ टु प्रोटोटाइप अब प्रोटोटाइप भन्ने नै मेकानिजम छ जावास्क्रिप्टमा यो मैले बनाएकै होइन यो त ल्याङ्ग्वेजमै यही छ प्रोटोटाइप त मैले बनाएको होइन वाइ टु युज प्रोटोटाइप भनेको मैले बनाएको होइन इट इज अलरेडी दिए जुनसुकै फंक्सन क्रिएट गर यहाँ डिआइआर गरेर हेर फंक्सनको नेम त्यहाँ भित्र प्रोटोटाइप भेटिन्छ नै भेटिन्छ उ यस्तो प्रोटोटाइप यहाँ जस्ट डेमो टेक्स्ट भन्ने मैले एड गरे अनि सेन्ड भन्ने एड गरेछ कि छैन जस्ट डेमो टेक्स्ट अनि सेन्ड केमा एड गरेछौ इमेलर भन्ने कन्स्ट्रक्टरको प्रोटोटाइप भन्ने अब्जेक्टमा हो यदि कन्स्ट्रक्टरको प्रोटोटाइप भित्र प्रपर्टी अथवा मेथड अथवा प्रपर्टी एड गर्छौं भने त्यो कन्स्ट्रक्टरबाट बनेको अब्जेक्टले एक्सेस गर्न पाउँछ यो चीजहरु त्यही भन्न खोजेको त हो क्लियर छ क्लियर छ मैले के भनेको यहाँ पनि मैले डायग्राम देखाइरहेको छु यहाँ मैले डायग्राम देखाइरहेको छु इमेल हेलो सर हाम्रो त्यो प्रोटोटाइपमा डट सेन्ड नगरिकन हाम्रो त्यो कन्स्ट्रक्टर फंक्सन भित्र नै दिस डट सेन्ड त्यस्तो गर्दा पनि हुन्छ तर हामीले प्रोटोटाइप चाहिँ किन युज गर्नुपर्छ सर खासमा रिजन मैले हिजो भनेको थिएँ त्यो हामीहरुको फर द परफर्मेन्स रिजन यो प्रोटोटाइपमा हुनु भनेको के हो भन्दाखेरि यो सेन्ड भन्ने कुरा प्रोटोटाइपमा हुनु भन्नेको कारण भन्नुको अर्थ के लाग्छ भन्दाखेरि नि यो सेन्ड भन्ने मेथड एक ठाउँमा गएर बस्नु हो कहाँ यो इमेलर भन्ने कन्स्ट्रक्टरको प्रोटोटाइप भन्ने प्रपर्टीमा गएर बस्नु हो तर मैले जब यहाँ दिस डट सेन्ड गर्छु नि त्यो भनेको के हो यो भनेको त हरेक अब्जेक्टको लागि यो सेन्ड भन्ने छुट्टा छुट्टै क्रिएट गर्नु भनेको हो तर हामीहरुले यो छुट्टा छुट्टै यदि सबै अब्जेक्टको लागि सेन्ड भन्ने कुरा यदि बनाइदियौ भने हामीहरुको एप्लिकेसनको परफर्मेन्समा इफेक्ट पर्छ परफर्मेन्समा किन इफेक्ट गर्छ प्रोटोटाइपमा राख्दाखेरि एकै ठाउँमा हुने भयो यो कन्स्ट्रक्टरकै प्रोटोटाइप भन्ने प्रपर्टीमा हुने भयो यो इच अब्जेक्टको लागि यो सेन्ड भन्ने कुरा बन्ने भएन के है
किन भन्दाखेरि यो इमेलर लेखेपछि प्यारेन्थेसिस छ यो फंक्सन त एक्जिक्युट हुन्छ, अफ कोर्स हुन्छ एक्जिक्युट, somehow it would get run। यहाँ भयो भने यहाँ लेखिदिएको कुरा जस्तै रिसिभर सेन्ड फ्रम मेसेज र सब्जेक्ट भन्ने कुरा छ नि, यो कुरा त हामीहरूले यहाँ अब्जेक्टमा हेर्न मिल्छ कि, जस्तै यो सेन्ड इमेल भन्ने जुन छ नि अब्जेक्ट, यहाँ हेरे भने यहाँ के छ, मेसेज रिसिभर सेन्ड फ्रम र सब्जेक्ट छ नि। अब मैले यहाँ सेन्ड गरे भने के हुन्छ, यो सेन्ड भन्ने कुरा हेरौँ है त, यहाँ छ मलाई, अनि त्यसपछि सेन्ड इमेल टु गरे भने, सरी त्यहाँ पनि सेन्ड भन्ने छ, हरेक अब्जेक्टको लागि छ नि त, यो सेन्ड इमेल टु को लागि पनि यो मेथड बनि गइरहेछ के छ नि यहाँ। अनि त्यसपछि इमेल 3 यसको लागि पनि सेन्ड बनिरहेछ, तर मैले यो सेन्डलाई यहाँबाट हटाइदियो भने र प्रोटोटाइपमा एड गर्यो भने यो एक ठाउँ इमेलर भन्ने फंक्सनको प्रोटोटाइपमा गएर मात्रै बस्छ, हरेक अब्जेक्टको लागि प्रपर्टीमा गएर बन्दैन, किनभने हामीलाई त्यो बनाउनु नै छैन, पर्फर्मेन्समा इफेक्ट गर्छ, किनभने मेमोरी त खान्छ नि यो अब्जेक्ट क्रिएट गर्दाखेरि, त्यो अब्जेक्टलाई त मेमोरीमा प्लेस गर्नको लागि त सर्टेन स्पेस त चाहिन्छ नि, सर्टेन बाइट्स अफ मेमोरी त चाहिएला नि फर इक्जाम्पल हो, त्यो हामीहरूले एक्स्ट्रा मेमोरी जुन हुन्छ नि नलिउँ हामीहरूले हैन, पर्फर्मेन्सको ख्याल गरेर के एप्लिकेसन फास्ट रन होस् भनेर हामीले प्रोटोटाइपमा एड गर्छौँ ताकि त्यो एकै ठाउँमा बस्छ यो प्रपर्टी, अनि एकै ठाउँमा बसे पनि हामीले एक्सेस गर्न मिल्छ। एडभान्टेज इट इज ओन्ली स्टोर्ड इन मेमोरी वन्स बट एभ्री इन्स्टेन्स अफ द अब्जेक्ट हैज एक्सेस टु इट हियर। यस यु आर राइट, यस उहाँले भनेको एन्सर ठीक हो, मैले अघिदेखि त्यही कुरा भनिरहेको छु। सो वी क्यान युज प्रपर्टी द्याट इज प्रोटोटाइप ओन्ली व्हेन निडेड बट नट कम्पल्सरी। द्याट या उहाँले भनेको कुरा ठीक हो, जीवन कटवाल उहाँले भनेको कुरा क्लियर छ उहाँहरूले भनेको कुरामा। अब मैले एक्सेस कसरी गर्ने भन्ने कुरा आउँछ, जस्तै मैले सेन्ड मेसेज भन्ने एउटा भेरिएबल छ, त्यो भेरिएबलले के गरिरहेछ, सेन्ड इमेल भन्ने, जस्तै मैले अरू अब्जेक्टलाई कमेन्ट आउट गरिदिएँ, सेन्ड इमेल भन्ने अब्जेक्ट छ नि यहाँ, त्यसमा सेन्ड मेथड कल गरेँ, यो मेथड प्रोटोटाइपको है भने मैले यहाँ यो सेन्ड मेथडले के रिटर्न गरिरहेछ, दिस डट मेसेज सेन्ड इमेल, एउटा मात्रै प्रोटो लेख्ने होइन, दुईवटा प्रोटो, दुईवटा अन्डरस्कोर लेख्नुपर्छ कि, दुईवटा अन्डरस्कोर प्रोटो, दुईवटा अन्डरस्कोर हुन्छ। जस्तै सेन्ड इमेल डट अन्डरस्कोर अन्डरस्कोर प्रोटो अन्डरस्कोर अन्डरस्कोर गरी हेरौँ त, यस्तो आउला नि। यो प्रोटो भन्नु यो सेन्ड इमेलको अहिलेको यही चिज हो के, त मैले यसलाई खोलेर हेर्ने हो भने यहाँ के यहाँ जे छ नि यो अन्डरस्कोर प्रोटो पछि यति चिज छ नि, यहाँ पनि त्यही चिज त छ कि छैन, छ नि। अहिले यो नयाँ चिज हो, मैले भने त कसैको ब्राउजरमा अन्डरस्कोर प्रोटो आउला, कसैकोमा यो प्रोटोटाइप भनेर आउला, यो बक्साभित्र यो दुईवटा बिग ब्र्याकेट भित्र है। प्रोटोटाइप पनि त सबै अब्जेक्टमा देखाइन्छ त लगमा हेर्दा होइन र, प्रोटोटाइप पनि त सबै अब्जेक्टमा देखाउँछ नि त लगमा हेर्दा। मैले प्रोटोटाइप नै देखाउन खोजेको हो, यो प्रोटोटाइप नै देखाएको हो, प्रोटोटाइप नै देखाएको हो। यो भन्दाखेरि मान्छेले अन्डरस्कोर प्रोटो नभनिकन प्रोटोटाइप पनि भन्न सक्छन्, तर हामीलाई स्पेसिफिक हुनु पर्यो है। यो अन्डरस्कोर प्रोटोले के गर्छ भन्दाखेरि मैले यहाँ डायग्राममा देखाए जसरी के यो प्रोटोटाइपलाई एक्सेस गर्नलाई रिफरेन्स गर्छ भनेर बुझ्नु पर्यो है त, ठीक छ। यतिसम्म क्लियर छ भने हामीहरूले एक्सेस गर्न मिल्यो नि त, सेन्ड इमेल भन्ने अब्जेक्टबाट सेन्ड भन्ने मेथड एक्सेस गर्न मिल्यो, बिकज इट इज प्लेस्ड अन द प्रोटोटाइप एन्ड द सेम कन्स्ट्रक्टर इन विच दिस मेथड वाज एडेड वाज युज टु क्रिएट द अब्जेक्ट। त्यही भएर सेन्ड इमेल भन्ने अब्जेक्ट युज गरेँ, त्यो अब्जेक्टभित्र सेन्ड भन्ने मेथड युज गरेँ, किनभने यो त अलरेडी प्रोटोटाइपमा छँदैछ। त्यसपछि लाइन नम्बर 25 मा जस्ट यो सेन्ड मेसेज भन्नेलाई
कन्सोल डट लग गरेर मैले हेर्न खोजेँ, मैले यसलाई रिलोड गर्छु, आयो नि। यो भ्यालुहरू चाहिँ यहाँ पास गरिएको हुन्छ अगाडि नै, त्यही भ्यालु प्रिन्ट आउट हुने हो। अगाडि नै यहाँ पास गरिएको हुन्छ 4 वटा, त्यो चाहिँ यहाँ जान्छ पहिला प्यारामिटरमा पास हुन्छ अनि यो सेट हुँदै जाने हो है। यो यसमा यतिसम्म क्लियर छ नि, यो डायग्राम क्लियर छ नि है। यो डायग्राम क्लियर छ। मैले नयाँ फाइल क्रिएट गर्छु है। मैले नयाँ फाइल क्रिएट गरेँ, यसलाई कमेन्ट आउट गर्छु। हामीले अब क्लास सिन्ट्याक्स हेरौँ है त। क्लास सिन्ट्याक्स हेर्नुभन्दा अगाडि एउटा अझै कुरा हेरौँ। मैले विन्डो लेख्छु यहाँ, अथवा यही लेख्दा पनि हुन्छ। विन्डो भन्ने अब्जेक्ट हामीलाई अलरेडी अभाइलेबल हुन्छ। मैले पहिला पनि भनेको थिएँ, म फेरि रिपिट गर्छु, अब्जेक्ट ओरिएन्टेड पढिसकेपछि क्लियरिटी गेन हुन्छ भनेर है। विन्डो भन्ने जब मैले एउटा किवर्ड लेख्छु कन्सोलमा अनि एन्टर प्रेस गर्छु, तब मैले एउटा यहाँ अब्जेक्ट देख्छु नि, कर्ली ब्र्याकेट सिन्ट्याक्स फलो गरिरहेछु। त्यसभित्र हामीहरूले अलर्ट भन्ने पढेका थियौँ। अब बुझेपछि अझै सजिलो हुन्छ होला नि त। यो अब्जेक्ट विन्डो भन्ने, त्यसको प्रपर्टी अलर्ट छ, किनभने अलर्टले फङ्सन एज अ भ्यालु स्टोर गरिरहेछ भने अलर्टलाई मेथड भन्न मिल्छ। त्यही भएर विन्डो डट अलर्ट गऱ्यो भने यहाँ एउटा मेसेज पपअप हुन्छ। अब त क्लियर भयो होला नि, यो अब्जेक्टको यो मेथड एक्सेस गरेको हो भनेर। पहिला नबुझिकन गरिएको थियो होला, अब त केही कन्सेप्ट आयो होला है। यो विन्डो अब्जेक्ट अलरेडी हुन्छ हामीसँग है। वी सुड नट क्रिएट दिस, हामीले क्रिएट गर्नु पर्दैन, अलरेडी हुन्छ। विन्डो अब्जेक्टभित्र के हुन्छ आफैले एक्सप्लोर गर्दा पनि भयो। यसभित्र कति कुरा मैले पनि युज गरेकै हुँदिनँ, बिकज देयर आर मेनी थिङ्स है, धेरै नै कुराहरू हुन्छ है। यो आफैले जस्तै हामीले चाहिने कुराहरू एक्सप्लोर गर्छौँ है, बिकज देयर आर मेनी थिङ्स है। आफैले एकचोटि जस्तै यहाँ पढेको कुराहरू अब हेर्ने कि, अब जस्तै हामीले अलर्ट त हेरेका थियौँ, त्यसपछि अर्को यहाँबाट हेर्न मिल्ने खाले म देखाउँछु है त। आई थिङ्क अर्को के होला, लोकल स्टोरेजको बारेमा वी विल लुक लेटर अन। यु क्यान एक्सप्लोर अबाउट इट है। त्यसपछि म यहाँ ट्रेलोमा जान्छु। प्रोटोटाइप भनेको बुझियो, प्रोटोटाइपल इनहेरिटेन्स कसरी हुँदो रहेछ थाहा भयो। क्लास सिन्ट्याक्स हेरौँ अब, एकदम सजिलो छ है। अघिको स्क्रिप्ट यहाँ गयो, म अघिकै स्क्रिप्टमा देखाउँछु, इट्स भेरी इजी। अब यो VS कोडमा यो 3वटा डट देखाउँदो रहेछ कि यो छ नि, यहाँ गएर यो 3वटा डट यता सानो छ है, यो इमेलरको तल यहाँ लाउने, माउस लग्ने, क्विक फिक्समा जाने, कन्भर्ट टु EX6 गऱ्यो भने यो हुन्छ। क्लास सिन्ट्याक्समा कन्भर्ट हुँदो रहेछ, सबैले गरेको हो। सरी मैले त लिङ्क नै गरेको छैन नि त, नि कहाँबाट चल्छ त। आई थिङ्क वेट एप.js लाई लिङ्क गरेँ। यो अहिले एज अ कन्स्ट्रक्टर क्लास युज भइरहेछ।
मैले जस्ट चेन्ज गर्न मिल्छ कि यो यहाँ लगेर यो इमेलरमा माउस लगेर उ यहाँ क्विक फिक्समा क्लिक गर्ने कन्भर्ट फंक्सन टु एन ES 2015 क्लास भनेर आउँछ क्लिक गरेपछि यो अटोमेटिक क्लासमा चाहिँ नि हुँदो रहेछ कि भयो सबैको भएको हो त्यो जस्ट एन इजी वे टु डु द थिङ सबैको भयो मैले यहाँ जे गरेँ नि ES6 क्लासेसमा कन्भर्ट भयो अब मैले यही फाइलमा फेरि काम गर्छु यसलाई कमेन्ट आउट गर्छु मैले फर एक्जाम्पल लेट्स से आई वान्ट टु क्रिएट अ सिम्पल क्लास यसैको आधारमा म अगाडि जान्छु है त मैले यसलाई उ यस्तो तीनवटा डट होला नि ल म फेरि गर्छु है त क्लास इमेलर भन्ने त दिस इज अ सिन्ट्याक्स सबैले लेखौँ यो इमेलर भनेर लेखौँ है क्लास कीवर्ड आफ्टर दैट इमेलर इज द नेम अफ द क्लास है त्यसभित्र कन्स्ट्रक्टर भन्ने एउटा मेथड क्रिएट गरौँ है भयो भनेर पनि आइरहेछ भयो भने म त डाइरेक्ट यस्तो गर्छु यहाँ गरेर यसलाई कपी पेस्ट गरेर अझै पढ्नु छ नि त किन टाइप गर्नु भनेर हो कि बेसिकली मैले जस्ट कपी गर्छु यसलाई जस्ताको तस्तै पहिलाको कोडलाई जस्ताको त्यस्तै राखौँ अब मैले यसमा आई विल मुभ अहेड है अब मसँग मैले मेथड पहिला प्रोटोटाइपमा डिफाइन गर्थेँ अब यो क्लास सिन्ट्याक्स युज गरेपछि नि इमेलरमा क्लिक गर्ने अनि कन्ट्रोल+डट गर्ने यो इमेलर भन्ने एउटा क्लास भयो त्यसभित्र कन्स्ट्रक्टर छ जस्तै हामीले दिस युज गरेर हो दिस युज गरेर गरिरहेको थियौँ नि हो त्यसै गरी कन्स्ट्रक्टर भित्र प्यारामिटर हुन्छ नि यो यहाँ गर्ने अनि त्यसपछि सेट गर्दै जाने के जस्ट सिम्पल थिङ एकचोटि विचार पुर्यायो भने यो आउँछ यो कन्स्ट्रक्टर जहिले पनि रन हुन्छ जब हामीहरू के गर्छौँ यो न्यू भन्ने किवर्ड लेख्छौँ अनि यहाँ दिस थिङ यो कन्स्ट्रक्टर चल्छ मैले यहाँ send2 भन्ने छ फर्स्ट प्यारामिटर के राखौँ फ्रेन्डलाई पठाउनु छ email.com सेन्ड फ्रम के सरी tester.com हैन मैले जस्ट डेमोको लागि कुनै टेक्स्ट हालिरहेको छु डोन्ट माइन्ड है टेस्टिङ इज द मेसेज एन्ड सब्जेक्ट नथिङ सबैले गरेको हो मैले यसलाई तल राखिदिन्छु ताकि हेर्न सजिलो होस् यसलाई एउटा कन्स्टेन्टमा हाल्छु यतिसम्म क्लियर छ अब यो मेथड हो पहिला प्रोटोटाइप युज गरेर मेथड क्रिएट गर्थ्यौं अब ES6 सिन्ट्याक्समा ES6 सिन्ट्याक्स नयाँ तरिकाले हामीले क्लास क्रिएट गरिरहेछौं हैन हामीले अब्जेक्ट क्रिएट गर्नको लागि एउटा ब्लुप्रिन्ट बनाएको भनेर बुझ्यौं हैन यही ढाँचामा अब्जेक्ट बन्छ पहिला हामीले यो तरिका अपनायौं फंक्सन कन्स्ट्रक्टर युज गरेर फंक्सन बनाउँथ्यौं भने अहिले हामीहरू क्लास भन्ने किवर्ड लेखेर बनाइरहेछौं है तर हामीले सेन्ड इमेल भन्ने अब्जेक्ट हो नि त यो अब्जेक्ट हेरौं त वास्तवमा कस्तो देखिँदो रहेछ हेर्दाखेरि यतातिर यतातिर यसको प्रोटोटाइपमा हेरौँ अब सेन्ड आइदियो हामीहरूले डट प्रोटोटाइप भनेर गर्नै परेन अटोमेटिकली यो दुईवटा बिग ब्र्याकेट भित्रको प्रोटोटाइप भित्र आइदियो के सेन्ड अहिले पहिला त्यस्तो थिएन नि पहिला त हामीले इमेलर डट प्रोटोटाइप डट अनि प्रपर्टी नेम अथवा मेथड नेम गर्नु पर्थ्यो पहिला अहिले त कति सजिलो क्लास त्यसपछि नाम त्यसपछि कन्स्ट्रक्टर व्हिच इज सिमिलर टु दिस थिङ है अनि त्यसपछि सेन्ड भन्ने मेथड क्रिएट गर्न मेथडको नाम अनि प्यारेन्थेसिस अनि त्यसपछि कर्ली ब्र्याकेट अनि यो चीज त प्रोटोटाइपमै आएर बस्दो रहेछ नि यहाँ प्रोटोटाइप भित्र कति सजिलो है अब मैले सेन्ड इमेल डट सेन्ड गर्यो भने टेस्टिङ भनेको के हो मैले यहाँ के गरेको छु दिस डट मेसेज जस्तै म फर्मल मेसेज नै लेख्छु नि त वेट मेसेज कतिवटा कुन प्यारामिटर 1 2 3 तेस्रोमा छ यो पहिलो भइहाल्यो दोस्रो तेस्रो अब
hello, this is just hello message भनेर मेसेज लेखेँ। सब्जेक्टमा के लेख्छु? नथिङ मच भनेर राख्छु। अब जस्तै अनि यो सेन्ड भन्ने मेथडले के गरिरहेछ? केही रिटर्न गरिरहेछ। यो दिसले केलाई पोइन्ट गर्छ थाहा नै छ, यो न्यूली क्रिएटेड अब्जेक्टलाई यो दिसले पोइन्ट आउट गर्छ। अनि दिस डट मेसेज भनेको यहाँ मेसेज के छ? यो हेलो दिस इज जस्ट हेलो मेसेज। अनि त्यसपछि वाज सेन्ड टु दिस डट रिसिभर भनेको के हो? रिसिभर कुन प्यारामिटरमा छ? रिसिभर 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 यहाँ छ। रिसिभर भन्ने यो प्रपर्टी हो, यो प्रपर्टी अनि प्यारामिटर त सेन्ड टु छ। यो सेन्ड टु भन्ने कहाँ छ? पहिलेमै छ भनेको friend@email.com हैन। दिस डट मेसेज वाज सेन्ड टु अनि एक्सपेक्टेड आउटपुट छ नि हेलो दिस इज जस्ट हेलो मेसेज वाज सेन्ड टु दिस email.com। क्लियर छ? यतिसम्म क्लियर छ? पहिला अर्कै सिन्ट्याक्स युज गर्यौं, अहिले जस्ट मेथडको लागि नाम लेख्ने, प्यारेन्थेसिस अनि कर्ली ब्र्याकेट भित्र लजिक। क्लियर छ? अब मैले यहाँ के सोचेको भन्दाखेरि नि मलाई एउटा इमेल पठाउनु छ रे, मैले एउटा वेबसाइट अथवा एउटा सफ्टवेयर अथवा बनाइरहेको छु रे, त्यहाँ चाहिँ नि मलाई इमेल सेन्ड गर्नुपर्ने अवस्था आयो। मैले इमेल पठाउनलाई चाहिनुपर्ने कुराहरू एउटा रिसिभर चाहिन्छ, इमेल कहाँ पठाउने हो भनेर, कसले पठाउने हो भनेर, मेसेज र सब्जेक्ट एउटा त मिनिमल एकदम कम्तीमा चाहिनुपर्ने कुरा त हो इमेल पठाउनको लागि हैन। त्यो कुराहरू लेखेँ यो इमेल क्लास भित्र। अब मेरो रिक्वायरमेन्ट के छ भन्दाखेरि नि मैले अझै यति मात्रै कुरा मैले पठाउन मिल्यो। अब मलाई यो भन्दा बाहेक जस्तै अरु एडभान्स इमेल पठाउनु पर्यो, जस्तै इमेलसँग फोटो पठाउनु पर्यो र कुनै फाइल्स पठाउनु पर्यो हैन फर एक्जाम्पल भने मैले के गर्छु? मैले फिचर त एड गर्नु पर्यो। यहाँ त 4 थोक मात्रै छ, मेसेज मात्रै पठाउनु मिल्छ बेसिकली है। इमेलमा त अरु कुरा पनि त आउन सक्छ नि त, फाइल पठाउनु मिल्छ इमेलसँगै, इमेलसँग फोटो पठाउनु मिल्ला, इमेलसँग लोकेसन जाला, एकजनाले हिजो भन्दै हुन्थ्यो लोकेसन पनि जान सक्ला रे। त्यसको लागि मैले अब के गर्छु भन्दाखेरि नि हामीहरुको चाहिनुपर्ने मिनिमम रिक्वायरमेन्ट त यही हो, यो 4 वटा कुरा, मेसेज सेन्ड फ्रम हैन। अब एक्स्ट्रा फिचर अझ एडभान्स फिचर भनेर मैले एउटा मेरो माइन्डमा आयो, एडी एडभान्स फिचर्स फर सेन्डिङ। यो जस्ट एउटा थिंकिङ हो है, we are not creating the real thing, but we are just modeling in our mind। मैले हिजो भनेको थिएँ नि कापी कलम लिएर बस्यो भने अलिकति सजिलो हुन्छ भनेर सोच्न। अब मैले एडभान्स्ड इमेलमा के आउन सक्ला? लोकेसन अनि फाइल सेन्ड गर्ने फिचर आउला रे भने मैले क्लास एडभान्स्ड इमेलर एक्सटेन्स इमेलर गर्यो भने के हुँदो रहेछ? एक्सटेन्स भन्ने किवर्डले के गर्छ भन्दाखेरि नि हामीलाई यो पहिलाको क्लासमा भएको कुराहरू एक्सेस गर्न दिन्छ है। अब कसरी? यहाँ पनि कन्स्ट्रक्टर लेख्नु पर्यो। एडभान्स्ड इमेलरमा यो 4 वटा कुरा त हुन्छ नै हुन्छ किनभने मिनिमम कुरा हो। अरु चाहिने कुरा के हो? अझै थियो नि, अझै अरु चाहिने कुरा फाइल अनि अर्को लेट्स से लोकेसन। मलाई एडभान्स फिचरमा चाहियो रे भने मैले के गर्न मिल्छ भन्दाखेरि म यो चीजलाई तल लेख्छु नि त, देखिदैन, त्यही भएर एउटै लाइनमा उता छोपियो। है अब मैले कन्स्ट्रक्टर भित्र चाहिनुपर्ने कुरा सेन्ड टु कसलाई पठाउने हैन, सेन्ड फ्रम मेसेज, योहरु यो 2 वटा नयाँ कुरा हो नि त एडभान्स फिचरमा भनेर मैले सोचे। अरु पनि हुन सक्छ, यहाँ लेख्दा हुन्छ फाइल लोकेसन अनि अरु के हुन सक्छ लेख्दा हुन्छ हैन। अनि तर मैले यति मात्रै लेखेँ। मैले एक्सटेन्ड्स गरिरहेको छु इमेलरलाई, भन्नुको अर्थ we can now access these things basically
है हामीले यो प्यारेन्ट क्लास भयो भनेर बुझौँ है एकछिनको लागि यो चाइल्ड क्लास भनेर भयो भनेर बुझौँ चाइल्ड क्लासले प्यारेन्ट क्लासको फिचर्सहरुलाई इमेलरले नै एक्सेप्ट गरिरहेछ भने मैले हेलो मेरो साउन्ड आइरहेछ हेलो अहिले चाहिँ आइरहेको छ बीचमा गएको थियो एकैछिनको लागि चाहिँ गएको थियो ए ए ए मसँग बेसिक इमेल पठाउनको लागि चाहिनुपर्ने कुराहरू यहाँ छन् 4 वटा मैले 2 वटा फाइल र लोकेसन भन्ने कुरा थपिदिएँ भने मैले त्यो 4 वटा पहिले नै बनाऊ चीजलाई प्रयोग गर्न मिल्यो के कसरी त भन्ने कुरा आउँछ सुपर भन्ने किवर्ड छ यो 4 वटा कुरा पास गर्दिन्छु म त्यसमा यहाँबाट कपी गरेर यो कन्फ्युज भएको मैले लाइन त्यो गर्दाखेरि एज अ बिगिनर कन्फ्युजन हुन सकिन्छ 1 मिनेट यो मैले यता गर्दिन्छु एकै लाइनमा लेखेँ है अब दिस डट फाइल गरेर फेरि नयाँ फाइल भनेर बनाएँ लोकेसन भनेर बनाएँ यसलाई मैले एउटै लेभलमा राख्छु दिस थिङ would be handled by this constructor super means super refers to the parent one parent भनेको यो parent class हो नि त मैले यहाँ लेखि पनि दिएको छु do we need to again pass send to and send from its parameters yes we need to pass because what we are trying to do here is that हामीले त एडभान्स्ड इमेलर को कन्सेप्ट डिजाइन गरिरहेछौं नि त एडभान्स इमेलरमा मिनिमम रिक्वायरमेन्ट त इमेल पठाउन यही होला नि त हैन बेसिकली सोच्यौं के हामीले हिजो सोचेका थियौं एउटा पठाउने पर्ने मान्छेको ठेगाना हैन इमेल एड्रेस अनि हैन जसले पठायो त्यसको एड्रेस अनि मेसेज अनि सब्जेक्ट त्यो मिनिमम भनेर हिजो मानेका थियौं एज्युम गरेका थियौं सपोज गरेका थियौं आज हामीले एडभान्स्ड इमेलर भन्ने क्लास बनायौं त्यसमा हामीले के सोच्यौं फाइल र लोकेसन भन्ने पनि इमेल पठाउँदाखेरि पठाउन मिलोस् न कहाँबाट इमेल आएको भन्ने थाहा हुन्छ नि त पाउनेलाई त्यही भएर फाइल पनि पठाउन मिल्लोस् अनि इमेल कुन ठेगाना कुन लोकेसनबाट आएको छ कुन कोअर्डिनेटबाट आएको छ सपोज हैन लोकेसन कोअर्डिनेटमा पनि हुन सक्छ सपोज हैन त्यो कुराहरु थाहा हुन सक्छ नि त पाउने मान्छेलाई के इमेल पाउने मान्छेलाई त्यसैको लागि त्यो सोचेर मैले एडभान्स इमेलर भन्ने बनाएँ नयाँ फिचर एड गरेँ यो 2 वटा यो 4 वटा त अगाडि नै थियो पहिलेदेखि थियो 2 वटा नयाँ कुरा एड गरेँ अब मैले के गर्न मिल्छ भन्दाखेरि यो कोडलाई मैले एकछिनको लागि कमेन्ट आउट गरिदिन्छु न्यू एडभान्स्ड इमेलर मा मैले के गर्न मिल्छ send to let's say friend 1 send from tester message hi there post subject location is let's say आफ्नो लोकेसन राख्दा हुन्छ ए फाइल हो फाइल रहेछ फाइलको नामले चाहिँ मैले एउटा इमेज पठाउनु छ भने इमेज जेपीजी राखे अनि त्यसपछि लास्ट प्यारामिटर के हो लोकेसन हो लोकेसन सबैले आफ्नो राखौं अनि त्यसपछि कन्स्ट सेन्ड एडभान्स इमेल भनेर एडीबी भनेर राखे मैले गरे भने के आयो फाइल लोकेसन मेसेज रिसिभर सेन्ड फ्रम सब्जेक्ट प्रोटोटाइप भित्र के रहेछ कन्स्ट्रक्टर लाइन 28 मा कुनको ब्र्याकेट इन्ड हो सर एकैछिन लाइन 20 लाइन नम्बर 28 मा कन्स्ट्रक्टर को ए यो कोड मैले के गर्नु सानो गरेर यसो हेर्ने हो 1 मिनेट अलि सानो गरौँ म हुन्छ म अलि सानो गरे भने देखिन्छ कि त्यही भएर भनेर 1 मिनेट यो एकैछिन
देखियो अब लेखौँ न, अनि म एक्सप्लेन गर्छु कि पहिला एक्सप्लेन गरौँ के गर्ने? पहिला लेख्ने, आफैले हेर्न सजिलो हुन्छ नि आफैले लेखिसकेपछि। पहिला लेखौँ म एक्सप्लेन गर्छु है। लाग्न सक्छ यहाँ किन स्पेस दिएको, यो अप्सनल हो, मैले फर द क्ल्यारिटी पर्पस दिएको, नदिँदा पनि हुन्छ है यहाँ स्पेसहरू यस्तो यो कमाएपछि। तर यसो दियो भने पढ्नलाई सजिलो हुन्छ, कोड अलिकता सफा देखिन्छ कि यो नदिएको भन्दा है, त्यही भएर दिएको। यसलाई म एकै लाइनमा राखिदिन्छु। यति लेखेको हो, अब म त तलको देखाउँछु है। लाइन 40 मैले यो कन्स्ट्यान्टलाई लग आउट गरेको है। माथि यो वाला देखाउने कि यो एडभान्स इमेलर वाला देखाउनु पर्ने? माथि भन्नाले यो, ल म यो देखाइदिन्छु यहाँदेखि। एडभान्स इमेलर भन्ने त क्लास हो, कन्स्ट्रक्टर होइन नि। यो क्लास भित्र कन्स्ट्रक्टर आउँछ। कन्स्ट्रक्टर जब हामीहरू यो नयाँ अब्जेक्ट क्रिएट गर्छौं नि तब कल हुन्छ कि है। एडभान्स्ड इमेलर त क्लास हो, यसको अगाडि क्लास किवर्ड देखिरहेछ, क्लास हो। यो क्लासले इमेलर भन्नेलाई एक्सटेन्ड गरिरहेछ। यो भन्नुको अर्थ हामीले इमेलर भन्ने क्लासको हामीले के गर्न मिल्छ, एक्सेस गर्न मिल्छ। जस्तै सेन्ड मेथडलाई पनि एक्सेस गर्न मिल्छ। अहिले गरी हेरौँ है। डट सेन्ड गर्यो भने के हुँदो रहेछ हेरौँ। हाई देयर वाज सेन्ड टु फ्रेन्ड वान। फ्रेन्ड वान भन्ने इमेल छ, अनि हाई देयर भन्ने के हो, थर्ड प्यारामिटर के छ, मेसेज हो। हामीहरूले एक्सेस गर्न मिलेको प्यारेन्टको पनि मेथडहरू है। ड्यू टु दिस एक्सटेन्ड गरेको कारणले गर्दाखेरि भयो। लेखिसकेको भयो भने मलाई भन्दा हुन्छ है। ल मैले एडभान्स्ड इमेलर भन्ने क्लास युज गरेर एउटा अब्जेक्ट क्रिएट गरेँ युजिङ द न्यू किवर्ड अन लाइन नम्बर 38। ओके हैन। सेन्ड एडीभी भनेर, जस्तै फर इक्जाम्पल सेन्ड एडीभी एडभान्स इमेल भनेर एउटा मैले के गरेँ, कन्स्ट्यान्टमा यो रेफरेन्स असाइन गरिरहेको छु बेसिकली। त्यसपछि मैले सेन्ड भन्ने मेथड एडभान्स इमेलरमा छैन, नभएको कारणले गर्दा के हुन्छ भन्दाखेरि यो एक्सटेन्ड युज गरेको कारणले गर्दाखेरि यो प्यारेन्ट क्लासमा भएको सेन्ड एक्सेस गर्न मिल्छ। द्याट्स कल्ड इनहेरिटेन्स। इनहेरिटेन्स त्यसरी भइरहेछ है। वी क्यान नाउ एक्सेस द प्यारेन्ट थिङ, प्यारेन्ट मेथड युजिङ दिस एडभान्स इमेलर क्लास। अब मैले सुपर भन्ने किवर्ड भनेको के हो भन्दाखेरि
मैले सुपर भन्ने किवर्ड युज गरेर प्यारेन्टको कन्स्ट्रक्टरमा यो भ्यालु पास गरिदिरहेको छु है। अनि यो कन्स्ट्रक्टरले ह्यान्डल गरिरहेछ कि यो चारवटा डेटा सेटअप गर्ने काम, सेन्ड टु, सेन्ड फ्रम, मेसेज र सब्जेक्ट। अनि त्यसपछि लाइन 24 र 25 मा के गरिरहेको छु भन्दाखेरि एडभान्स इमेलर भन्ने नै क्लासभित्र मैले के गरिरहेको छु, यो काम गरिरहेको छु, यो दुईवटा। किनभने यो दुईवटा त नयाँ एक्स्ट्रा फिचर यहाँ लेखिदिन्छु नि त, एक्स्ट्रा फिचर्स हो नि त बेसिकली। अनि यो मैले दुईवटा यो स्पेसिफिक क्लासमा मात्रै छु, यसमा छैन है। क्लियर छ? Is it ceremonial to use super with constructor? के भनेको मैले बुझेँ। बेसिकली is it ceremonial to use super with super use गर्नुको कारण मैले भने त, we are using the super which can pass the data here। त्यसपछि प्यारेन्टले के गर्छ, ह्यान्डल गर्छ नि डेटालाई, डेटाको भ्यालुहरु असाइन गर्न प्यारेन्ट क्लास युज गरिरहेछौँ। सुपर कीवर्ड अनएक्सपेक्टेड हियर के भयो, के भनिरहेछ सुपर कीवर्ड? यहाँ त मलाई चले जस्तो लागिरहेछ त है, मेरोमा त चलिरहेछ त है। सुपर युज गर्नै पर्छ। सुपर युज त नगरेको पनि त हो नि यहाँ। जस्तै हामीले फर इक्जाम्पल यहाँ नगर्दा के हुन्छ हेर्ने, के हुँदो रहेछ। मैले सुपर युज गर्नुको कारण भने नगरिकन हेर्ने एकैछिन, मस्ट सुपर त युज गर्नै पर्छ। के भनिरहेछ, मस्ट कल द सुपर कन्स्ट्रक्टर इन डेराइभ्ड क्लास भनेर। लेट्स सी, सरी के हुँदो रहेछ अब, undefined was sent to undefined। सुपर त लेख्नु पर्यो के, तर मैले यहाँ सुपर चाहिँ नि सुपर किवर्डले के गरिरहेको छ यो कोडमा। सुपर कोडले यहाँ हामीहरुको यो प्यारामिटरबाट पास भएको भ्यालु विथ द हेल्प अफ प्यारेन्ट क्लास के गरिरहेछ, सेटअप गर्ने काम गरिरहेछ के अब्जेक्टमा। दिसले त पहिला जसरी नै काम गर्ने हो। यो दिसले त यो न्यू भन्ने किवर्डसँग त केही कन्फ्युजन नै छैन। हामीहरुले जस्ट अघि कन्स्ट्रक्टर युज गरेर काम गरिरहेको थियौं भने अहिले जस्ट क्लास मात्र युज गरेको हो के, अरु केही पनि नै होइन है। We were using the constructor function in the past। हामीले प्रोटोटाइप सँग काम गरिरहेको थियौं। अहिले क्लास भन्ने यो नयाँ फिचर हो ES6 को है। म यहाँ लेखिदिन्छु, इट्स ES6 फिचर हैन। यो ES6 को नयाँ फिचर हो। हामीले पहिला पनि यही काम यता गरिरहेका थियौं, अब्जेक्ट क्रिएट गर्ने न्यू गरेर। यो पछि आएको न्यू एडिसन हो। हामीले है ES6 आउनु भन्दा पहिला क्लास थिएन JS मा, क्लास थिएन। एकछिन के क्लास थिएन, पहिला त क्लास थिएन नि, पहिला त कन्स्ट्रक्टर थियो। पहिला कन्स्ट्रक्टर युज गरिन्थ्यो है, क्लास पछिबाट आएको। यो जावास्क्रिप्ट त कति 1995 मा बनेको हैन, त्यतिखेर त कहाँ क्लास थियो त। अहिले त धेरै नयाँ कुरा फिचरहरु आएको, यो फेचहरु पनि नयाँ हो, प्रमिसहरु पनि नयाँ हो। दिस इज द न्यू फिचर and we are just grouping the things in the class। मैले हिजो सँगसँगै ग्रुप गरेको थिएँ त। एउटा मलाई इमेल पठाउनु छ भन्ने सिनारियो लिएको थिएँ, त्यो इमेल पठाउनको लागि चाहिनु पर्ने कुरा के हुन्छ भनेको थिएँ। त्यही हिसाबमा हिजो ग्रुप गरेको आज मैले क्लासमा गरिरहेको छु, त्यति हो फरक। अब मैले यहाँ एउटा नयाँ मेथड क्रिएट गर्छु, फर इक्जाम्पल सेन्ड भनेर। लेट्स से this dot file मैले एउटा मेथड क्रिएट गरेँ। किनभने यो यहाँ पनि सेन्ड छ, यहाँ पनि सेन्ड छ भने यो मेथडले के गर्छ भन्दाखेरि यो मेथडले प्रेसिडेन्स लिइरहेछ है। लेट्स सी हियर, सेन्ड
यो इमेलर भन्ने क्लासमा के छ भन्दाखेरि नि 1 minute we are using the constructor advanced emailer है advanced emailer युज भन्ने constructor युज गरेर क्रिएट गरेको अब्जेक्ट हो यो त्यसभित्र send मेथड छ यो वाला त्यसपछि यहाँ के छ यहाँ तलतिर इमेलर भन्ने छ किन भन्दाखेरि हामीले इमेलर भन्नेलाई एक्सटेन्ड गरेका छौं यो इमेलर को के हो सेन्ड भन्ने मेथड हो नि यो वाला यो कल हुँदैन किनभने जुन क्लासमा छ नि त्यही वाला कल हुन्छ यदि यसलाई हटाइदियो भने प्यारेन्ट वाला कल हुन्छ है बिकज सेन्ड इज नट देयर एन्ड वी आर कलिङ द सेन्ड त्यही भएर सेन्ड एडभान्स इमेल सेन्ड एडभान्स इमेल भन्ने एउटा कन्स्टेन्टले यो अब्जेक्टलाई रिफरेन्स गरिरहेछ भने एडभान्स इमेलर भन्ने क्लास भित्र सेन्ड मेथड यदि छैन भने यसले एक्सटेन्ड गरेको छ त्यसै कारणले यसले प्यारेन्ट वालालाई कल गर्छ त्यही हो है क्लियर छ नि and we are just logging the message here nothing much हिजो मैले यसको सिनारियो डिस्कस गरेको थिएँ मलाई एउटा मेसेज पठाउनु छ इमेल पठाउनको लागि चाहिनुपर्ने कुरा के हुन् भनेर सँगसँगै डिस्कस गर्दाखेरि मैले अब्जेक्ट क्रिएट गरेको थिएँ मैले कपी पेनमा अब्जेक्टहरुलाई मोडेल गर्नु ताकि मोडेल गरेर अनि बल्ल कोड टाइप आउट गर्नु ताकि हेल्प हुन्छ भनेर पनि भनेको थिएँ अब यहाँ कसले त्यो गरेको हो मलाई थाहा छैन बट इट वुड बी हेल्पफुल इफ यु हेभ डन दैट है अब म अर्को कुरा के भन्छु भन्दाखेरि नि क्लास सिन्ट्याक्स हेरौं we did a little thing about this thing created a new advanced emailer and create the method here अब म एउटा चाहिने कुरा सिकाउँछु यहाँ जस्तै हिजो पनि मलाई यहाँ जस्तै एकैछिन लेफ्ट मैले यो छुटेछ के एक दिन हिजो पनि भन्न भनेको थिएँ कसैले पनि भनेन म यो अस्तिको कुरा भन्छु एउटा है छुटा त्यो डिफरेन्स बिट्विन फंक्सन एक्सप्रेसन एन्ड फंक्सन स्टेटमेन्ट यो फाइलमा यतिकै राख्छु अर्को फाइल क्रिएट गरेर त्यसमा भन्छु जस्तै func.js भनेर बनाएँ मैले एउटा फाइल यसलाई कमेन्ट आउट गर्छु js / different function statement and यहाँ के छ expression र त्यसको difference different function statement and function अब मैले यहाँ एउटा फंक्सन टेस्ट भनेर बनाएँ जस्ट सिम्पल म क्रिएट गर्छु जस्ट किनभने हेरिसकेको कुरा मैले डिफरेन्स चाहिँ भन्न बिर्सेको थिएँ त्यही भएर भनेको म एउटा के कुरा देखाउन गइरहेको छु यो दुईवटा फंक्सन मैले क्रिएट गरे यो यसलाई फंक्सन स्टेटमेन्ट अथवा फंक्सन डिक्लेरेसन भनिन्छ यसरी गर्नु फंक्सनको नाम फंक्सन कीवर्ड लेख्नु त्यसपछि एउटा स्पेस आउँछ त्यसपछि फंक्सनको नाम लेख्छौ भने we call this as function declaration we declared a function using the function keyword and the function name and त्यसपछि यो parenthesis आउँछ त्यसपछि कर्ली ब्र्याकेट सिन्ट्याक्स आउँछ अनि त्यसपछि फंक्सन होस्टिङ छुटेको थियो मैले त्यसकै डिफरेन्स गर्न गइरहेको छु त्यही छुटेको मैले त्यही कुरा मैले गर्न गइरहेको छु एकैछिन अब मैले यहाँ क्रिएट गरे यो एक्सप्रेसन हो भन्ने थाहा होला सबैलाई अस्तिकै कुरा हो के यो चिन्ह त गाह्रो छैन अथवा डिक्लेरेसन पनि भनिन्छ अब मैले एउटा कुरा भनेको छु कि छैन कोड जहिले पनि टप देखि बटम अर्डरमा रन हुँदै आउँछ माथिदेखि तल जस्तै console.log1 लेख्छु यहाँ 2 लेख्छु 3 लेख्छु भने
यहाँ 1 पछि 2 पछि 3 आयो नि, पहिला लाइन नम्बर 3 यहाँ छ, त्यहाँ 1 आयो, त्यसपछि 2 3, त्यतिमा त के कन्फ्युजन छैन हो। अब मैले के गर्छु, यहाँ टेस्ट भन्ने र अगाडि नै कल गरिदिन्छु र डिफाइन चाहिँ यहाँ डिक्लेयर गर्ने काम चाहिँ पछि गर्छु। अब के हुँदो रहेछ, दिस इज जस्ट अ टेस्ट मेसेज, दिस इज जस्ट अ टेस्ट मेसेज। यो फंक्सन त रन भएछ, एक्जिक्युट भएछ, यहाँ भित्रको यो ब्लक भित्र भएको स्टेटमेन्ट रन भएछ, यो console.log भन्ने स्टेटमेन्ट के भयो, रन भएछ। त्यही भएर दिस इज जस्ट अ टेस्ट मेसेज भनेर आउटपुट यहाँ देखिएको छ। किन यस्तो भयो भन्ने क्वेशन आउँछ। तर यहाँ मैले यस्तो न्यू फंक्सनलाई, यो फंक्सन यहाँ मैले बनाउने काम गरेँ, तर यो बनाउनु भन्दा अगाडि नै न्यू फंक्सन भनेर मैले कल गरिदिए भने के आउँदो रहेछ हेरौँ है त। एकै 1 मिनेट, न्यू के आयो, न्यू फंक, one minute. No, func is not a function. I got here. यहाँ के हुन्छ भन्दाखेरि नि, 1 minute. यो लाइन 6 देखि 8 सम्म जुन मैले फंक्सन बनाएको छु नि, लाइन 6 to 8 बनाएको फंक्सन, यो हामीलाई जावास्क्रिप्टले अहेड एकदम यो लेख्नु भन्दा पहिले नै हामीलाई कल गर्न पोसिबल भएको हुन्छ। किन भन्दाखेरि यो टेस्ट भन्ने फंक्सन जुन छ नि, यो किनभने डिक्लेयर गरिएको छ, फंक्सन डिक्लेरेसन हो। यो फंक्सन डिक्लेरेसन युज यदि गर्यौं भने हामी यो अलरेडी मेमोरीमा सेटअप भइसकेको हुन्छ है। तर यो भ्यारिएबल, 1 मिनेट, तर यो केसमा मैले न्यू फंक भन्ने एउटा भेरिएबल क्रिएट गरेँ, त्यसपछि फंक्सन लेखेँ। के भयो भन्दाखेरि नि यो केसमा त फंक्सन अहेड अगाडि नै अभाइलेबल हुन्छ जावास्क्रिप्टमा, यसले मेमोरीमा सेटअप भइसकेको हुन्छ यो कुरा। यो हामीले यो कल गर्नु भन्दा अगाडि नै, जब यो लाइन रन हुनु भन्दा अगाडि नै यो फंक्सन मेमोरीमा सेटअप भइसकेको हुन्छ। किन भन्दाखेरि मैले अघि एउटा कुरा भने जावास्क्रिप्ट कोड लाइन बाइ लाइन रन हुन्छ, पहिला नै कल गरेपछि त्यहाँ एरर आउनु पर्ने भन्ने कतिलाई लाग्न सक्छ, किनभने फंक्सन त तल डिफाइन गरेको, यो भन्दा माथि त फंक्सन छैन। जावास्क्रिप्टको कोड एक्जिक्युट हामीले जसरी देख्छौं त्यसरी चाहिँ नि भन्दा अलिकति बेग्लै तरिकाले हुन्छ। बेसिकली बुझ्दाखेरि 2 फेजमा हुन्छ है। फर्स्ट फेजमा प्रोग्रामको डिफरेन्ट कम्पोनेन्ट्सहरुलाई चाहिने मेमोरी एलोकेट गरिन्छ। जस्तै यो फंक्सन डिक्लेरेसन भन्ने हामीले जुन पढेका थियौं नि, फंक्सन स्टेटमेन्ट, यो फंक्सन स्टेटमेन्टलाई जस्तो कुराहरु भयो नि, यो फंक्सन स्टेटमेन्टहरु यिनीहरु चाहिँ नि कोड यो रन हुनु भन्दा, यो रन हुनु हो नि त, यो प्यारेन्थेसिसले के गर्छ, फंक्सन कल गर्नु हो। यो कल गर्ने काम भन्दा अगाडि नै यसले यो गएर मेमोरीमा सेटअप भइसकेको हुन्छ। त्यही भएर हामीलाई यो कल गर्ने अर्को फेज मेमोरी सेटअप हुने फेज फर्स्ट फेज भयो। अनि सेकेन्ड फेजमा चाहिँ नि यो कोड रन हुन्छ के, बेसिकली रन भनेको यो केसमा फंक्सनलाई एक्जिक्युट गर्ने काम गरिरहेको छौं लाइन नम्बर 3 मा युजिङ द प्यारेन्थेसिस है। रन गर्ने काम गर्दाखेरि किनभने फर्स्ट फेजमा अलरेडी यो मेमोरीमा छ, त्यही भएर कल गर्दाखेरि एरर आएन भने यो केसमा एक्सप्रेसनको केसमा लाइन नम्बर 12 बाट अनडिफाइन्ड आइरहेछ। किन भन्दाखेरि यो भेरिएबल जुन छ नि युजिङ द var कीवर्ड, यो मेमोरी सेटअप गर्ने फेज जुन फर्स्ट फेज हो नि, त्यो फेजमा न्यू फंक्सनको भ्यालु अनडिफाइन्ड हुन्छ के। यो भनेको यस्तै नै हो के, var न्यू फंक भनेर जसरी गर्छौं नि, जस्तै यसको आउटपुट के आउँछ, अनडिफाइन्ड आयो नि। यसै लाइन नम्बर 13 को आउटपुट के आयो, यो न्यू फंक को
आउटपुट अनडिफाइन्ड आइरहेछ नि हो। त्यसरी नै यहाँ के हुन्छ भन्दाखेरि अहिले त अघि त हामीहरूले भ्यालु दिएका थिएनौँ, यसरी यो भ्यालु दिएका थिएनौँ अनि हामीले अनडिफाइन्ड देख्यौँ। तर यो है अब यसलाई मैले हटाइदिन्छु भने पनि मैले अनडिफाइन्ड नै देख्छु। किन भन्दाखेरि यो भ्यारिएबल जुन छ नि, मैले दुईवटा फेजमा जाभास्क्रिप्टको कोड रन हुन्छ भने त एउटा फर्स्टमा मेमोरी सेटअप गर्ने काम गर्छ। त्यो मेमोरी सेटअप गर्ने कामको बेला के हुन्छ, यो फङ्सन डिक्लेरेसन मेमोरीमा अलरेडी गइसकेको हुन्छ, त्यही भएर हामीले अगाडि नै कल गर्दा पनि एरर आएन। तर यो केसमा न्यू फङ्सनको भ्यालु अनडिफाइन्ड हुन्छ कि सेटअप गर्ने फेजमा है, फर्स्ट फेजमा। अनि जब सेकेन्ड, जब यो कोड रन हुन्छ नि माथिदेखि तल, जब टपदेखि बटम जब रन हुन्छ सेकेन्ड फेज 2 मा यो फङ्सन जुन छ नि, यो इक्वल्स भन्दा राइट ह्यान्ड साइडको भ्यालु जुन छ नि वास्तवमा यहाँ चाहिँ नि भन्दाखेरि यो फङ्सनको रिफरेन्स यहाँ असाइन हुन्छ है त। अब न्यू फङ्सनले गरेपछि के हुँदो रहेछ भन्दाखेरि नि अब चाहिँ नि कल गर्न मिल्छ। दिस इज युजिङ द फङ्सन एक्सप्रेसन। किन भन्दाखेरि फर्स्ट फेजमा अनडिफाइन्ड भयो var किवर्ड युज गरेर बनाएको भेरिएबलको भ्यालु, सेकेन्ड फेजमा फङ्सन सेटअप भयो अनि त्यसको ठ्याक्कै तल गरेपछि आउटपुट आएन। भन्नुको अर्थ मैले यहाँ गर्दाखेरि अनडिफाइन्ड सेटअप भएको थियो फर्स्ट फेजमा, त्यही भएर न्यू फङ्कको अनडिफाइन्ड आएको थियो। वेल लाइन 14 to 16 गट ran, त्यसपछि हामीले यो फङ्सनको आउटपुट देखेका हौँ। यसमा क्लियर छ? द डिफरेन्स इज द्याट यो होस्टेड हुन्छ, फङ्सन डिक्लेरेसन आर होस्टेड, बट फङ्सन एक्सप्रेसन को भेरिएबल चाहिँ नि होस्टेड हुन्छ, यो फङ्सन आफैमा होस्टेड हुँदैन। किन भन्दाखेरि यो इक्वल्सको राइट साइडमा छ। यो इक्वल्सको राइट साइडमा के भ्यालु आउँछ नि हो, त्यो भ्यालुहरू सेकेन्ड फेजमा भेरिएबलमा सेटअप हुने हो, फर्स्ट फेजमा हुँदैन। फर्स्ट फेजमा var युज गरेर बनाएको भेरिएबलको भ्यालु अनडिफाइन्ड नै हुन्छ, त्यही भएर यो अनडिफाइन्ड आएको। सेकेन्ड फेजमा जब कोड रन हुन्छ, जुन कि एक्जिक्युट गर्नु हो, त्यो बेलामा चाहिँ एक्चुअल भ्यालु चाहिँ नि हामीले हेर्न मिल्छ। 1 मिनट, हामीले कति लाइन नम्बर 11 मा हेरिरहेको छौँ, अनडिफाइन्ड आइरहेछ नि। क्लियर छ? डिफरेन्स भनेको त्यही हो, फङ्सन डिक्लेरेसन आर होस्टेड, तर यो फङ्सन एक्सप्रेसनमा भेरिएबल होस्टेड हुन्छ होइन, तर यो फङ्सन अभाइलेबल कुन बेला हुन्छ, जुन बेला कोड टप टु बटमदेखि रन हुँदै जान्छ है त। यसमा क्लियर छ? यो डिफरेन्सको कुरा गरेँ मैले यतापट्टि, डिफरेन्स बिट्विन फङ्सन स्टेटमेन्ट एन्ड फङ्सन एक्सप्रेसनको बारेमा। क्लियर छ भने आजलाई यति नै गर्ने हुन्छ। आज हामीले क्लासको बारेमा हेऱ्यौँ। सुपर console.log name1 अनडिफाइन्ड भयो त कन्सोलमा। यो गरी हेरौँ न के हुँदो रहेछ, गरी हेर्ने के हुँदो रहेछ। ल म यहाँ कपी पेस्ट हान्छु यो कोड। सरी, यहाँ मैले अर्कै सिलेक्ट गरेँ। 1 मिनट। के भयो लाइन नम्बर 21 अनडिफाइन्ड भयो। हामीले एक्सपेक्ट गरेको आउटपुट देखियो नि कन्सोलमा है, यतापट्टि क्लियर छ नि है। var युज गरेर बनाएको भेरिएबलको भ्यालु सुरुमा अनडिफाइन्ड हुन्छ, यसलाई तल राख्यो भने के हुँदो रहेछ, यो भ्यालु। मैले डायग्राम देखाउनु पर्यो कि मैले यहाँ फेरि बनाउन टाइम लाग्छ फेरि। What should we stop for today? यो त बुझेको छ नि आजको यो कुराहरू।
प्रोटोटाइपल आजको लागि स्टप गरिदिँदा ठिक हुन्छ होला सर होइन अँ, अब जस भोलिदेखि नै कन्टिन्यू गरौँ न एकै दिन कति धेरै कुरा दियो भने पनि अलिकता प्र्याक्टिस गर्न टाइम थोरै हुन्छ नि त अनि सबैजना है भोलिदेखि चाहिँ 6:35-40बाट चाहिँ हामीले एक्सेप्ट गर्दैनौँ कसैको पनि पार्टिसिपेट्सको त्यो वेटिङ रुमबाट है सो सबैजना चाहिँ त्यो टाइमभन्दा अगाडि आउनु पऱ्यो अनि अब हामीले स्टार्ट गरिदिइहाल्दा हजुर अलिकति मिस भयो भने रिपिट गर्न टाइम लाग्छ होइन अनि स्टार्ट गरेनौँ भने चाहिँ अगाडि जो पङ्क्चुअल भएर टाइममा आउनुभएको छ उहाँहरूले ढिलो हुन्छ नि त है सो सबैजना चाहिँ टाइममा आइदिनु पऱ्यो अनि इमेलमा चाहिँ सबैले रिप्लाई गर्नुभएको छैन सबैले इमेलमा रिप्लाई गर्नु पऱ्यो है जसले गर्नुहुन्न त्यसरी गर्दै जानुहुन्न अनि उहाँको स्प्याममा जान्छ अनि लिङ्क पाउनु भएन भने फेरि फेसबुकमा डिएम गर्नुपर्छ सो प्लिज त्यही भएर चाहिँ सबैजनाको एकचोटि रिप्लाई गरेर अनि त्यही सदस्य रिप्लाई गरेर अनि क्लिक गर्दाखेरि टाइम वेस्ट हुँदैन हजुरको है सो सबैले चाहिँ रिप्लाई गरेर नबिर्सनु भयो है त अनि यो रेकर्डिङ चाहिँ स्टप गर्दाखेरि चाहिँ हुन्छ है त